Hello, my dear friends and students. Today's lesson is how to construct 100-degree using compass. C8m4.Aser compass. Okay. Welcome to my YouTube channel, Aser Tutorial. If you are for the first time in this channel, congratulations to you. And please don't forget to subscribe my channel and be the part of this channel, and you will get all kinds of the lesson. As far as I know, you will benefit from this. Okay. सबभन्दा पहिलो कुरो चाहिँ के भन्दाखेरि चाहिँ चाहिने कुरो हाम्रो कम्पास, त्यहाँदेखि स्केल। फर्स्ट स्टेप हामीले कन्स्ट्रक्ट गर्न पर्ने हाम्रो के छ भने 100 डिग्री मेजर एंगल। 100 डिग्री मेजर एंगल भेरी इजी। अब तपाईले यसरी लाइन तान्नुहुन्छ है, त्यसमा तपाईले अलिकति राइटपट्टि, यता म लेफ्टपट्टि एंगल बनाउँदै छु, त्यसले गर्दा तपाईको मेजर एंगल बनिनुपर्छ अलिकति राइटपट्टि। त्यहाँनिर तपाईले ओ लेख्नुहोस् है, ओ लेख्नुहोस्। त्यसको बादमा तपाईले यो जुन चाहिँ जहाँनिर ओ लेख्नुभयो तपाईले, त्यसमा तपाईले एंगल राख्नुहोस्। अनि लास्टमा गएर यो तपाईको यो ओ मा चाहिँ 110 डिग्री मेजर एंगल बनिन्छ। त तपाईले अहिलेलाई यो यसरी तान्नुहोस्। म तानेर तपाईले देखाउँदैछु। यो एउटा भयो। तपाईले ओ, यसलाई तपाईले ए लेख्नुहोस्। ए लेख्नुहोस्। यो कम्पास मैले चलाएको छैन, जस्तो यो यहाँ बराबरी छ, यसरी यहाँ बराबरी छ, त्यसैमा तपाईले यहाँनिर तान्नुहोस्। सजिलो छ। यो तानेको बादमा तपाईले यसलाई यो ओ यो ए भयो, यो तपाईको बी भयो। देख्नुहुँदैछ? यो ओ ए बी भनेपछि यसलाई सी राख्दै, अर्को पहिला डी एन्ड सो अन यसरी नै जानेछ। अब भयो नयाँ कुरा, तपाईले के गर्नु, एउटा सर्कल तान्यो। सर्कलको बादमा यो ए बाट चाहिँ यसरी तानेको छ, यो यहाँ भेट्यो, यहाँ काट्यो हैन। अब नयाँ कुरा के छ, यो कम्पासलाई सट्टै तपाईले यहाँ मिलाउनुस् ए र बी मा हैन, ए टु बी मिल्यो, मिल्यो हैन, मिल्यो। ओके। यसमा हामीले के गर्न पर्यो भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ एउटा सर्कल आर्च तपाईले तान्नुहोस्। देख्नुभयो त? यो मैले कहाँबाट ताने, बी बाट ताने, अनि सी बाट पनि तान्नु पर्यो। जो चाहिँ यो हाफ सर्कलदेखि अलिक टाढैमा छ त्यहाँबाट तान्न पर्यो। यहाँ इन्टरसेक्ट भयो। अगर इन्टरसेक्ट भएन भने अलिकति यता भएर फेरि अलिकति बढाउन सक्छ हैन, त्यसो गरेर इन्टरसेक्ट चाहिँ होस्। हाम्रो काम खतम भइसकेको छ। के भन्दाखेरि चाहिँ हाम्रो एंगल हुनु पर्यो ओ मा। मैले अघि फर्स्टमै भनिहालेँ। त्यसैलाई चाहिँ तपाईले यहाँ यो जहाँनिर इन्टरसेक्ट भयो योसँग तपाईले जोइन गर्नुहोस्। भनेपछि ए ओ ए बी सी यो एंगल भन्नुहोस् डी हैन। अब तपाईले, म यो लाइन चाहिँ म्याक्स राइटर पेनले युज गर्दैछु ताकि तपाईलाई भिजिबल होस् भनेर। देख्नुभयो तपाईले यो एक एंगल जति सक्दो लामो जान दिनुहोस् ताकि प्रोटेक्टर राख्दाखेरि चाहिँ भरे मेजरमेन्ट गर्न सजिलो होस्। अब हुँदैछ यसको मेजर एंगल 110 करेक्टली आएको छ। यसको मतलब काउन्टिङ यहाँ 0 बाट सुरु भएको छ, 10 20 30 गरेर तपाईको 110 करेक्टली आएको छ। हेर्नुहोस् यहाँनिर ठिकै छैन? ठिकै छ। अच्छा, यहाँ म 110 लेखिदिँदैछु। यो बी भयो, यो डिओबी हाम्रो रिक्वायर्ड एंगल डिओबी है। र यसरी हामीले एंगलहरु कन्स्ट्रक्ट गर्न सकिन्छ। भर्खरै मात्रामा तपाईले सिक्नुभयो मेजर एंगल 110 डिग्री राइटपट्टि। अब लेफ्टपट्टि कसरी तान्ने भन्ने कुरा पनि त हामीले सिक्नु जरुरी छ। भनेपछि म यहाँ अर्को एउटा लाइन ड्रा गर्दैछु। साह्रै सजिलो छ। अब मैले एंगल चाहिँ लेफ्टपट्टि बनाउनु छ भनेदेखि चाहिँ यो अलिकति लाइनको राइटपट्टि लेफ्टपट्टि मैले तान्न पर्यो। यसको मतलब हाम्रो एंगल लेफ्टपट्टि आउँछ, सर्कल जान्छ उतापट्टि। हुन्छ, म यहाँबाट सुरु गर्दैछु है। जति अलिकति सानो बनाउन सके राम्रो। जति ठुलो हामीले तान्छौँ एक्युरेसी चाहिँ ठुलोमा हुन्छ, ठुलो सर्कलमा हुन्छ। अच्छा, मैले भन्दै थिएँ यसलाई चाहिँ के बनाउनु अरे,
ओ भनेपछि यो ए भइहाल्यो, यो बी भइहाल्यो। अब यो बीबाट चाहिँ तपाईँले सर्कलको अलिकति उतापट्टि यो तपाईँले देख्नु हुँदैछ यो डिस्टेन्स त्यही लानुहोस् तपाईँले उतापट्टि र यहाँ काट्नुहोस्। कुरा बुझ्नु होइन? बस यति नै। ए बी यो भयो डी सरी सी। सी भयो एदेखि अब पहिला हामीले मिलाउन पर्यो यो ए र बी। देख्नु हुँदैछ ए र बी भनेको चाहिँ यो हाफ सर्कलको पुरा डायमिटरको लेन्थमा तान्नु पर्यो। यसो गरेपछि अब मैले के गर्न सक्छु, यहाँ माथि अलिकति काट्न सक्छु हो। यसको मतलब यो बीदेखि नै कन्टिन्यू गएको लाइन हो, तर हामीले माथि इन्टरसेक्ट हुन पर्यो। देख्नु हुँदैछ होला। फेरि यताबाट पनि कहाँबाट भन्नुहोस् त, सीबाट इन्टरसेक्ट भयो। अलिकति चकिलो बनाइदिउँ, चकिलो पनि भयो। अब हामी एन्सर हाम्रो आइसकेको छ। जहाँ हाम्रो इन्टरसेक्ट भयो त्यसलाई तपाईँले डी लेखिदिनुहोस्, डी लेखिदिनुहोस्, जोइन पनि गर्दै। लेट मी मेक यु ड्र अगेन। ल अच्छा यो आउँछ हाम्रो 110। 110 अघिको तपाईँले देख्नुभयो राइटपट्टि, अहिले तपाईँको लेफ्टपट्टि। ओके लेट अस चेक युजिङ प्रोट्र्याक्टर। ओके 110 आई थिङ्क इज पर्फेक्टली करेक्ट। 110 प्रोट्र्याक्टर मिलाउँदाखेरि यो तल बेस लाइन मजाले मिल्नु पऱ्यो, त्यसको बादमा माथि हेर्नु पऱ्यो। 110मा करेक्टली छ। नम्बर स्टार्ट फ्रम डिग्री मेजर स्टार्ट फ्रम लेफ्ट साइड। देख्नु हुँदैछ होइन? 0 10 20 30 40 50 60 गयो 100 110 ठक्कै। अलिकति छोडे जस्तो छ, जे मिलाउँदा पनि भइहाल्यो। ल मजाले मिलिहालेको छ होइन? देख्नुभयो है, जसले मिलेछ। ओके थ्याङ्क यू सो मच। आजको भिडियो तपाईँले हेर्नुभयो र तपाईँले 110 कन्स्ट्रक्ट गर्न तपाईँले सिक्नुभयो। यसमा तपाईँले धेरै प्रकारको एङ्गलहरू तपाईँले कन्स्ट्रक्ट गर्न सिक्नुहुनेछ। 60 डिग्री 30 डिग्री 90 डिग्री 75 डिग्री होइन, अरे 105 डिग्री, अर्को 150 डिग्री, अनि अर्को तपाईँको 75 डिग्री, 85 डिग्री एन्ड सो अन। ओके थ्याङ्क यू सो मच। हेर्दै गर्नुहोला एसर ट्युटोरियल।